शीतल हावा चलिरहेको थियो अनि दुई मुटुहरू नजिक आइरहेका थिए। वर्षा र विराज एउटा सुन्दर हिमाली गाउँका दुई चम्किला ताराहरू थिए। वर्षाको हाँसो खोलाको कलकल जस्तै थियो अनि विराजको नजरमा आकाशको गहिराई लुकेको थियो। बाल्यकालको साथीत्व प्रेमको मधुर धुनमा परिणत भयो। गाउँका पाखापखेरी उनीहरूको प्रेमका साक्षी थिए अनि रातका जुन उनीहरूका गुप्त कुराकानीका श्रोता। तर दैवलाई यो सुख सह्य भएन। एक भयानक पहिरो गाउँमा बज्रियो। वर्षा र विराज एक अर्कालाई अंगालो हालेर बसे, तर प्रकृतिको क्रूर हातले उनीहरूलाई छुट्याइदियो। विराजलाई जीवितै उद्धार गरियो, तर वर्षा सधैँका लागि मौन भइन्, पहाडको शान्तिमा विलीन भइन्। विराजको आँखाबाट आँसुका धारा बगिरहे त्यो ठाउँमा जहाँ उनीहरूले सँगै भविष्यका सपना बुनेका थिए। उनको हृदय वर्षा बिनाको जीवनको कल्पना गर्न पनि डराइरहेको थियो। उनले वर्षाको यादमा आफ्नो जीवन समर्पण गरे, कहिल्यै हाँसेनन्, कहिल्यै रमाएनन्। गाउँलेले उनको कथा गाउँछन्, त्यो अटुट प्रेमको कथा जुन मृत्युले पनि तोड्न सकेन। यो एक दुखद प्रेम कहानी हो, तर यसले साँचो प्रेमको अमरतालाई पनि दर्शाउँछ।